समसामयिक जानकारी लिएर प्रस्तुत भएका छौँ तपाईँ हेर्दै हुनुहुन्छ अहिले सबैको तयारी युट्युब च्यानल यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो आजको सामग्रीको पहिलो प्रश्न रहेको छ युग पुरुष सत्यमोहन जोशी अङ्कित रु पच्चिस सयको सिक्का कहिले निष्कासन भयो विक्रमसम्म दुई हजार छिहत्तर भदौ चौबिस गते यो सिक्का निष्कासन गरिएको छ त्यसै गरी दोस्रो प्रश्न रहेको छ तेह्रौँ सागमा गौरीका सिंहले जम्मा कति पदक हात पारिन् जम्मा नौ पदक हात पारेकी थिइन् जसमध्ये चार स्वर्ण तिन रजत र दुई कास्य रहेको थियो त्यसै गरी तेस्रो प्रश्न रहेको छ तेह्रौँ सागमा जम्मा खेलाडीको सङ्ख्या कति रहेको थियो सत्ताइस सय पन्ध्रजना रहेका थिए तेह्रौँ सागमा जम्मा खेलाडी त्यसै चौथो प्रश्न रहेको छ जेन्डर ग्याप इन्डेक्स दुई हजार नेपालको स्थान कतियौँ रहेको थियो एक सय एकौँ स्थानमा नेपाल रहेको थियो त्यसै गरी पाँचौँ प्रश्न रहेको छ फोर फोर्प्सले प्रकाशित गरेको सन् दुई हजार विश्वको घुम्नै पर्ने देशको सूचीमा नेपाल कतियौँ स्थानमा रहेको छ पहिलो स्थानमा नेपाल पर्न सफल भएको छ त्यसै गरी छैठौँ प्रश्न रहेको छ उनन्सत्तरी मिस वर्ल्ड को बन्न सफल भइन् टोनी अना सिङ जमाइका कि रहेकी छिन् त्यसै गरी सातौँ प्रश्न रहेको छ टाइम पर्सन अफ दियर दुई हजार उन्नाइस कसलाई प्रदान गरियो स्विडेनकी सोह्र वर्षीय ग्रेटा थनवर्गलाई यो आ, टाइम पर्सन अफ द इयर दुई हजार उन्नाइसबाट सम्मान गरियो र उनी वातावरण अभियन्ता पनि रहेकी थिइन् त्यसै गरी आठौँ प्रश्नको छ नेपालमा पुराना प्रदेश प्रमुखलाई हटाएर नयाँ नियुक्त कहिले गरियो दुई हजार छिहत्तर कार्तिक अठार गते यो गरिएको छ त्यसै गरी नौ प्रश्न रहेको छ नेपाली राष्ट्रिय टिमका कप्तान पारस खड्काले कप्तान पदबाट कहिले राजीनामा दिए विक्रमसम्म दुई हजार छिहत्तर असोज अठाइस गते पार पारस खड्काले कप्तान पदबाट राजीनामा दिएका थिए त्यसै गरी दसौँ प्रश्न रहेको छ नेपालसँग अफ्रिकी मुलुक मोरेसिसले श्रम सम्झौता कहिले गर्यो सन् दुई हजार उन्नाइस जुन एघारमा यो सम्झौता गरेको छ त्यसै गरी ग्यारौँ प्रश्न रहेको छ नेपाल भ्रमण वर्ष दुई कोडिङ सहितको लोगो सा कहिले सार्वजनिक भयो यो विक्रमसम्म दुई हजार छिहत्तर असाढ तेह्र गते यो सार्वजनिक भएको छ लोगो त्यसै गरी बाह्रौँ प्रश्न रहेको छ राष्ट्रिय जनगणना दुई हजार अडसट्ठी अनुसार नेपालमा भएका भाषाहरूका सङ्ख्या कतिवटा रहेका छन् एक सय तेइसवटा रहेका छन् जसमा विक्रमसम्म दुई हजार छिहत्तर कार्तिक अठार गते भाषा पहिचान भएका भाषाहरू छवटा गरी जम्मा एक सय उन्तिसवटा भएका छन् त्यसै गरी तेह्रौँ प्रश्न रहेको छ युएनओले सन् दुई हजार बिसदेखि अन्तर्राष्ट्रिय चिया दिवस कहिलेबाट मनाउन थाल्यो मे एक्काइसबाट यो मनाउन थालेको छ र त्यसै गरी चौधौँ प्रश्न रहेको छ मुस्लिम धर्ममा हज शब्दले के जनाउँछ मुस्लिम धर्ममा हज शब्दले तीर्थयात्रालाई जनाउने गर्दछ त्यसै गरी पन्ध्रौँ प्रश्न रहेको छ दक्षिण एसियाकै पहिलो खुला दिशा मुक्त मुलुक कुन हो नेपाल रहेको छ दक्षिण एसियाकै पहिलो खुल्ला दिशामुक्त मुलुक त्यसै गरी सोह्रौँ प्रश्न रहेको छ राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको लोगो र नारा सार्वजनिक कहिले गरियो विक्रमसम्म दुई हजार छ कार्तिक तिनमा यो सार्वजनिक गरिएको थियो र यसको नारा मेरो गणना मेरो सहभागिता रहेको छ र त्यसै गरी सत्रौँ प्रश्न दक्षिण एसियाको पहिलो होमस्टे गाउँ कुन हो स्याङ्जाको सिरुबारी रहेको छ दक्षिण एसियाकै सबभन्दा पहिलो होमस्टे गाउँ त्यसै गरी अठारौँ प्रश्न रहेको छ नेपालमा कुन ब्याङ्कले एटिएम कार्ड सुरुवात गरेको थियो एभरेस्ट ब्याङ्कले नेपालमा पहिलोपटक एटिएम कार्डको सुरुवात गरेको थियो र त्यसै गरी प्रश्न रहेको छ सबैभन्दा कम उचाइमा रहेको सदरमुकाम कुन हो जलेश्वर सदरमुकाम रहेको छ सबभन्दा कम उचाइमा रहेको सदरमुकाम त्यसै गरी बिसौँ प्रश्न र अन्तिम प्रश्न रहेको छ सबै जिल्लामा स्वास्थ्य बिमा लागु गर्ने पहिलो प्रदेश कुन हो सुदूरपश्चिम प्रदेश रहेको छ यति नै रहेको थियो आजको हाम्रो सामग्री यो सामग्री तपाईँहरूलाई के कस्तो लाग्यो सुझाव तथा सल्लाह दिन नबिर्सिनु होला र हामीलाई फेसबुक युट्युबमा लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छौँ हस्त धन्यवाद